बढाउन चाहिन्छ सबैको साथ। उत्पादन गरौँ सके जति, खुसी बाँडौँ एकसाथ। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम कृषि संवादमा। कार्यक्रममा हामी कृषि क्षेत्रमा भइरहेका व्यावसायिक अभ्यास, खेती प्रविधि, कृषि क्षेत्रमा भइरहेका समस्या र समस्या समाधानका उपायका विषयमा केन्द्रित रहँदै आएका छौँ। दर्शकवृन्द, आज हामी कार्यक्रम कृषि संवाद उत्पादनका लागि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 स्थित पुरैनीमा आइपुगेका छौँ। यहाँका किसानहरूले तरकारी खेती गरेर राम्रो आम्दानी लिन सफल भएका छन्। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 स्थित पुरैनी गाउँका अधिकांश स्थानीय कृषिमा निर्भर छन्। कृषि पेसाबाटै आफ्नो जीवन चलाएका स्थानीयले पछिल्लो समय राम्रो आम्दानी गर्न सफल भएका छन्। हिजोका दिनमा ज्याला मजदुरी गर्ने, दाउरा बोकेर गुजारा चलाउने र भारतमा गएर नोकरी गर्ने स्थानीयहरू अहिले कृषि कर्ममै रमाएका छन्। उनीहरूको यो जाँगरले तरकारीको उत्पादन बढेको छ। यहाँका किसानहरूले टमाटर, आलु, काउली, बन्दा, खुर्सानी लगायतका तरकारी लगाउँदै आएका छन्। साथै यहाँका स्थानीयले मौसमी तथा बेमौसमी तरकारी उत्पादन गर्छन्। लहरे तरकारी बालीबाट पनि यहाँका किसानहरूले राम्रो उत्पादन लिने गरेका छन्। तरकारी खेतीमै भविष्य देखेका स्थानीयहरू तरकारी खेतीबाटै आत्मनिर्भर बनेकोमा खुसी छन्। परिवर्तन तो जो रहा है, पहले गरीब रहे हम लोग, लकड़ी कंडा बेचा जाता रहा, अभी सब्जी बेचा जाता है तो वो पैसा मिलता है, तो सब्जी घर में खावा भी जाता है, फिर बेचा भी जाता है और कुछ थोड़ा बहुत पैसा बच जाता है। सैकड़ तो नहीं बचे थे, लगाने जा लगते तो बोरिंग नहीं है, पाइप भी नहीं है, और ये गोपी कत्ता देते संस्था से अपने थोड़ा बहुत के संस्था में हो तो हम लोग को परेशानी ज़्यादा यही से है, बोरिंग के और पाइप से ये मिल जाएगा और सब्जी हम लोग को मिले लगे, पैसा मिले लगे, छोटा लगे। इधर उधर भी बिकाया जाता है, चिचड़ा उचड़ा वहाँ तो पानी नहीं पड़ता है, वहाँ पानी सरकारी मिल जाता है। इधर तो 8 दिन में पानी देना पड़ता है, ये समस्या पर जाता है। तो यही से समस्या हम लोग को अब कुछ ठीक है, कुछ पैसा मिल जाता है, 16 सना लगाने लग जाते हैं, 10-20 हज़ार रुपया, तो 10-5 हज़ार बढ़ी मिल जाता है। खुर्सानी लगाए हैं, पात गोभी लगाए हैं, और इधर फिर लगा दिया है खीरा लगा दिया है, लौका लगा दिया है, कुमड़ा लगा दिए हैं, लाग गवा सब। आमदनी वर्ष में उधर लगाए रहे हैं लमसम 15,000 रुपया लगाने सब टोटल लाग रहा है, 20,000 लमसम हो गया है। जबकि बंधा गोभी लगाए हैं, बंधा भी लगाए हैं, लेकिन मद्दा भाव बिकान बहुत मद्दा भाव बिकाई गवा, तो वही से आमदनी 5-6 हज़ार रुपया नफ़ा हो गया हमको लोग का। ये कट्ठा तो हमारे पास में है लमसम 6 कट्ठा, 6 कट्ठा में खुर्सानी भी लगा है, और वही में यहाँ पात गोभी भी लगा है, फूल गोभी भी लगा है, कुमड़ा भी लगा दिया है, खीरा भी लगा दिया है। अरे इधर उधर है जो ले लेने का कर्जा, वो बताओ ना भाई कि लकड़ी बेचा था कुछ 16-32 साल में बच गया, वही से काम हो गया, थोड़ा बचाओ बस काम कर लेने का उससे हो गया। जिसे मान लो तो लकड़ी बेचेगा, मजदूरी करेगा, कुछ घर में पैसा दिएगा, खाई लिए परिवार के यहाँ नून तेल में यहाँ चला गवा, कुछ थोड़ा बहुत बचा होगा तो बिया खरीदेगा, वही में यहाँ सब सामान वही में लेने का है, और गोभी के यहाँ सब यहीं से सामान लेने जाता है, पात गोभी के सभी से लिया जाता है। स्थानीय कृषक गोपी प्रसाद यादव पुरैनीका अगुवा किसान हुन्। उनले अन्य कृषकहरूलाई आइपर्ने समस्याबारे पनि सहजीकरण गर्ने गर्छन्। हिजोका दिनमा कष्टकर दैनिकी काटेका गोपीलाई अहिले घर परिवारलाई कसरी खर्च जुटाउने भन्ने चिन्ता नै छैन। उनको जीवनमा तरकारी खेतीले ल्याएको खुसीपछि हिजोको दुःखदायी अवस्थाको अन्त्य भएको छ। अब हामीले जङ्गलबाट दाउरा ल्याउँथ्यो, दाउरा ल्याएर 100 रुपियाँको बेचेपछि हामी खाना पुग्यो हाम्रो। फेरि अब कतिसम्म दाउरा काट्दै बेच्दै गरौँ, मैले भने कि अब यो अर्को सिस्टममा जाने,
अब तरकारी एकचोटि ल्याएर तरकारीको बिउ ल्याएर 10-15 रुपियाँको अनि लौका लगाए, लौकामा हामीले नाफा 2000 भयो। मेरो जन्मदेखि हाम्रो आमा बाबुको यहाँ धेरै पढाउने क्षमता थिएन। मेरो मामा घरमा हामीलाई हाम्रो हजुरबुवाले पालेको र पढाएको 8 क्लाससम्म। त्यो नेपालगञ्ज राप्ती सोनारी गाउँपालिका वार्ड नम्बर 5 मा पहिला फतेपुर गाविसा थियो। फतेपुर गाविसामा हाम्रो मामा घरमा हामी पढेर लेखेको। आफ्नो घरमा आउँदाखेरि हामी 2055 सालमा आयो। मामा घरदेखि आफ्नो यहाँ आएर हामी 55 रुपियाँ दिनको जालामा लेबरको काम गर्दै थियो। 4 केजी चामलमा 2056 सालमा हामी यो बाटोमा माटी भाटेको एउटा खन्तीको हिसाबले गर्दा दिनको 2 खन्ती लगाउँदाखेरि 8 किलो चामल दिनको आउँथ्यो। त्यो सोचेर हामी दिनभर जालामा 55-60 रुपियाँमा जाला गर्ने, इँटा बोक्ने अनि यताउता गर्ने। फेरि जग्गा हाम्रो बाजेले उपलब्धै थियो यहाँ 2 कट्ठा बाङ्ग्रो जग्गा जस्तै, त्यो खनेर जग्गा नलका उपाय गर्यो। नलका उपाय गर्दा गर्दा हामीले त्यहाँ तरकारी रोपेको हामी 10 रुपियाँको तरकारी 10 रुपियाँको बिउबाट हामी 2000 कमाउनु भयो। त्यसै लगानी गर्दै गर्दै पहिला सुरुमा 1 कट्ठा तरकारी गर्यो, फिर अगल्लो वर्षमा 2 कट्ठा, तेस्रो वर्षमा 3 कट्ठा। 3 कट्ठा गर्दाखेरि हाम्रो 30,000 आयो अनि 4 कट्ठा गर्दा हाम्रो 40-50 हजार रुपियाँ आयो। त्यसैले गर्दा आजको दिनमा हाम्रो त्यसमा 2टा छोरा छ, 2टा छोरी, 2टा छोरीको शादी गर्यो अनि 2टा छोरा पढाउनु पर्यो। अब हामी नपढेको मान्छे खेती किसानी गर्दै रहेको, अब छोराले त पढाउनु पर्यो। त छोरी अहिले 9 क्लासमा छ, छोरा हाम्रो एउटा 7 मा छ, एउटा 4 क्लासमा पढ्दैछ। बोर्डिङमा पढाएको त्यो पैसा हामी अहिले हाम्रो तरकारी 15 कट्ठामा छ। गोपी प्रसाद यादवले उत्कृष्ट किसानको पुरस्कार पनि प्राप्त गरिसकेका छन्। 2071 सालमा यादवले उत्कृष्ट किसानको पुरस्कार पाएका हुन्। यो पुरस्कारले उनलाई थप उत्साहित बनाइदिएको छ, हिजोको दुःखलाई बिर्साइदिएको छ। पहिला भन्दा त धेरै खुसियाली छायो कि 55 रुपियाँको लेबर काम गर्दाखेरि आज त हाम्रो दिनको त पैसा तरकारी हामी बेचिरहेछौँ। आखिर तक जिन्दगीमा त काम गर्नै पर्यो, नोकरी गरेपछि काम गर्नु, मेहनत गर्नु पर्यो। अर्काको काम गर्दाखेरि मेहनत गर्नु पर्यो, पैसा त कमाउनु पर्यो। तर सबभन्दा नोकरीभन्दा हामीलाई चाहना हाम्रो कृषिमा, हाम्रो तरकारीमा छ। तरकारी खेती गर्ने, बल्ल दिनको पैसा आउने, खाने, बस्ने, छोरा पढाउने, बस त्यति उद्देश्य छ मेरो। अब वर्षमा हाम्रो कट्ठाको हाम्रो 10,000 रुपियाँले हिसाब गरेका छौँ। 1 कट्ठा तरकारी लगाएको मान्छेले 10,000 कमाउँछ। अब हामी 3 चोटि तरकारी लगाउँछ। अब वैशाखको 28 गते हामी लौका, चिचिन्डा रोप्छौँ, करैला, घिरौला रोप्छौँ। त्यो रहन्छ असोजको 15 गतेसम्म। त्यो असोजको 28 गते हामी काउली लगाएको त्यो मङ्सिरको रहन्छ हाम्रो चाहिँ मङ्सिर 15 गतेसम्म काटिन्छ। त्यो अब माघको पहिलो हप्तामा हामी मकै लगाएको त्यो जेठको वैशाखको पहिलो हप्तामा सिद्धिन्छ। त्यो हामी एउटा जग्गाबाट 3टा बाली लिइरहेको छ। हामी उद्देश्य यही हो कि आफ्नो माटोमा जन्मेको माटोमा जस्तै मान्छे सुन फलाउँछ, हामी आफ्नै माटोमा सुन फलाउने सोच गरेका छौँ। त्यही उद्देश्य मेरो हो। गाउँमा आएको परिवर्तन पहिलाभन्दा त अहिले धेरै छ। पहिला लेखाइ पढाइ थिएन, अहिले प्रौढ शिक्षा आई माईले सब पढ्न लेख्न जानिसक्यो। अब पहिला घोर थुपार थियो घरमा, त्यहाँ उजार कुडा त्यसैमा थुपार दिन्थ्यो। अहिले त्यो सरसफाइ पनि राम्रो छ, बाटोघाटो राम्रो बनाइदिएको छ। अब त्यसमा त धेरै परिवर्तन आएछ पहिलाभन्दा अहिले। पहिला शादी सानै बच्चामा गरिदिन्थ्यो, अहिले 20 वर्ष नियम तोकेको छ। 20 वर्षको हुनु पर्यो, शादी गर्ने बेला 2टाले कमाउनु पर्यो। त्यो परिवर्तन, धेरै परिवर्तन आयो पहिलाभन्दा अहिले। सबभन्दा त धेरै सहयोग त कृषिले पुर्यायो। कृषिले त्यही त पहिलाको बाजे आमा बुवाले दाउरा बेच्थ्यो, मजुरी गर्थ्यो, यताउता गर्थ्यो। अहिलेसम्म 10,000 15,000 त्यसै तरकारीबाट त कमाइरहेछ। घर बनायो कसैले छोरा पढायो, कसैले आफ्नो उद्देश्य गरायो। 10 रुपियाँको अवस्थामा अहिले 20 रुपियाँ कमाउँछ, कृषिबाट त कमाउँछ पैसा। पहिला यहाँका स्थानीयलाई कृषि उत्पादन गरेको तरकारी कहाँ लगेर बेच्ने भन्ने समस्या थियो। साइकलमा राखेर गाउँमा डुलाएर तरकारी बेच्ने गर्थे। पछि 2059 सालमा यहाँका स्थानीयहरू एकबद्ध भएर राधाकृष्ण कृषक समूह दर्ता गरे। त्यसपछि 2068 सालमा तरकारी सङ्कलन केन्द्र स्थापना गरे भने 2071 सालमा राधाकृष्ण कृषि सहकारी संस्था स्थापना गर्न सफल भए।
सहकारी संस्थामा 205 जना सक्रिय किसानहरू सदस्य रहेका छन्। सहकारीले तरकारी खेती गर्ने किसानहरूलाई सहयोग उपलब्ध गराउँदै आएको छ। यो कामको नेतृत्व पनि अहिले अगुवा कृषक गोपी प्रसाद यादवले गरिरहेका छन्। सहकारी स्थापना भएपछि तरकारी खेती गर्न सहज भएको उनी बताउँछन्। अब गठन गरेपछि इसको सहयोग हामी नेपाल सरकारले कहाँ दिन्छ? त्यो समूह गठन भइसकेपछि हामीले सेवा केन्द्र प्रमुखमा गइसक्यो। सेवा केन्द्र, अब सेवा केन्द्रले हामीलाई बिउ उत्पादन, बिउमा धेरै जोड दिए, बिउ अनुदान दिए। अब बिउमा अनुदान दिएपछि उहाँले के हो, अब हामी 10 जना किसान त्यति बेला 60-61 मा हामी तरकारी उत्पादन गऱ्यौँ। त्यो तरकारी हामीले साइकलमा राखेर डोलाउँदै बेच्दै गएर अब हाम्रो उत्पादन भएको ठाउँमा हामी 8 रुपियाँमा केजी दिन्छौँ। साइकलमा लाएर घर पुर्याएर 10 रुपियाँ केजी दिन्छ। त्यो मान्छे थाहा पाएर कि अब बारीमा गएर हामी सस्तो मूल्यमा पाउँछ। त्यो बारीमा आएर हाम्रो यस्ता गर्दै 2068 सालमा हाम्रो एउटा सेवा केन्द्रमा निवेदन दियो यो बजारको लागि। अब बजारको लागि निवेदन दियो, त्यो निवेदनमा हाम्रो पास भयो। अब पास भइसकेपछि त्यति 68 सालमा हामी 25 जना किसान बढ्यौँ। अब किसान बढिसकेपछि हाम्रो यो टाहरा बनाइदिए नेपाल सरकारले, जिल्ला कृषि विकास कार्यालयले 6 लाख रुपियाँ दिएर हामीलाई टाहरा बनाइदिए। टाहरा बनाइसकेपछि अब हाम्रो किसानले धेरै उत्पादनमा बजारको अभाव भएन, बजार राम्रो पायो हामी। त किसानले बढ्दै गएर अब नेपाल सरकारले जिल्ला कृषि विकास कार्यालयको हाकिमले आए, हेरेर कि अब राम्रो भयो, अरू थप गर्नु पर्यो। अर्को साल फेरि 6.5 लाख रुपियाँ हालिदिए। अर्को गोदाम बनाइसक्यो तरकारी राख्ने ठाउँ। फेरि एउटा एफआरडिसी भन्ने संस्था 2071 सालमा आयो। त्यो संस्थाले हाम्रो ग्रेडिङ सम्बन्धी सिकायो। त्यति बेला हाम्रो अब नेपाल सरकारले अनुदान दिँदै गयो, 50% मा अनुदान छ। अब एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने नेपाल सरकारबाट हामी जिल्ला कृषिबाट नगरपालिका लगायत उहाँले दिनुभयो 4 लाख रुपियाँ जति। त्यसमा हामी पम्पी सेट, मोटर, विद्युत अनि के सब किनेर अब किसान हाम्रो अहिले 50-60 जना छन्। त्यसमा यो साल पनि 2077-78 मा हाम्रो अहिले भर्खरै नगरपालिकाले प्रधानमन्त्री कृषि दिएछ आधुनिकीकरण परियोजनाबाट हाम्रो 10 लाख रुपियाँ छ 50% अनुदानमा। सिँचाइमा हाम्रो 75% अनुदान छ। बिउ र मलमा हाम्रो चाहिँ कृषकलाई, सहकारीलाई 10 लाख रुपियाँ दिएको छ। प्रदेश सरकारबाट आएको छ पैसा यसपालि। अहिले भोलि 2-4 दिनमा यो कार्यक्रम सुरु हुँदैछ। हाम्रो नेपालगञ्ज वडा नम्बर 22 कार्यालयबाट हाम्रो प्रत्येक वर्षमा 1 लाख रुपियाँ अनुदान दिँदै यो बिउ बिजनको लागि स्प्रे टङ्की दिएछ, पाइप दिएछ, तालिम दिएछ। त्यो पैसा हाम्रो वडा कार्यालयले 1 लाख रुपियाँ बिहोरेछ। नेपालगञ्ज हाम्रो वडा कार्यालयले पनि सपोर्ट दिइरहेछ। अब वडा कार्यालयले पनि अगाल्लो आउने दिनमा हामीलाई 4 जना किसानलाई एउटा मोटर र पाइपको व्यवस्था पनि गरिरहेछ। त्यस्तै गरी हाम्रो नगरपालिकाले पनि दिएछ प्रधानमन्त्री आधुनिकीकरण परियोजनामा तरकारी सम्बन्धीमा दिएछ 10 लाख रुपियाँ। अब 10 लाख हाम्रो किसान तर्फबाट लगाउने। अब उहाँलाई पनि यो अब प्रदेश सरकारमा हाम्रो यो बजारको लागि कमी कमजोरी रहेको छ, त्यो पनि व्यवस्था गर्ने भनेको छ। अब त्यसै गरी हामी किसानले जति अब टन्डेलमा खेती हाम्रो यो आउने दिनमा गर्छौँ। हामी वैशाखको 29 गते हामी बिउ रोप्छौँ। असाढको हाम्रो असाढको सायद 28 गते हाम्रो फल्ने सुरु हुन्छ। त्यसपछि त्यो तरकारी बजारको समस्या छैन, तर बाटोको समस्या देखिएछ। तर बाटो साल 2 सालमा पनि हुन सक्छ। त्यसमा अब यहाँ के छ कि यसपालिमा हाम्रो सिँचाइको अभाव छ। यो माघ हिउँदे बसन्ते बाली र बर्खे बालीमा हाम्रो फरक यो छ कि बर्खे बालीमा आकाशभरिमा खेती हुन्छ। यहाँ टन्डेलमा 60 जना 70 जना 500 कट्ठा जति तरकारी लगाउँछन्। यदि पानीको काम पर्दैन। अहिलेको पानीको समस्याले अलि किसान कम अवस्थामा लगाइएछन्। पानीको स्रोत भइदियो भने त किसान यहाँको ऊ छ, किनकि पहिला गरिबी भोगेको तरकारीबाट उहाँले खाना राम्रो पुगेछ घरमा। अहिले कि पहिला रुपैयाँ केरिङ गर्थ्यो, अब रुपैयाँ केरिङ पनि बन्द भयो। केरिङले गर्दा अब डन्डा खानु पर्यो पुलिसको उता। त्यही भन्दा तरकारी ठिक छ, बरु
एक टोकरी तरकारी लगेर 50 केजी यति लगे अब बेच्दै डुलाउँदै बेच्दै 400-500 रुपियाँ दिनको आउँछ उहाँले। अनि मेहनत पनि धेरै हुन्न, त्यही कारणले तरकारीमा हामीहरू किसान एकदम सफल छ। अर्का कृषक सुन्दर लोनियाले पनि पहिला काठ बोकेर जीविका चलाउँथे। पहिला उनको दैनिकी कष्टकर थियो। घर व्यवहार कसरी चलाउने भन्ने धौधौ थियो। जीवन धान्न मुस्किल भइरहेकै बेला उनले तरकारी खेतीलाई रोजे। गाउँका व्यक्तिहरू कृषि पेसामा लागेको देखेपछि उनी पनि उत्साहित भए। अहिले उनलाई घर व्यवहार चलाउन सजिलो भएको छ। तरकारी खेतीबाट उनी खुसी भएका छन्। यहाँ खेती में यहाँ राम्रो है, लकड़ी में यहाँ तो कोई पहचान नहीं है। इमा तो हजूर आपो आयो तो भैया नमस्कार की हो, और लकड़ी में यहाँ तो फलाने बाद जाते हैं तो मैं कहूँ बरकत है, यही में बरकत है। पहले दुख बहुत रहा है, अब बहुत आराम है, खाए पे के यहाँ सुख है, खावा जाता है, यही में यहाँ 4 पैसा मिलत है, और तो कुछ नहीं है हजूर हमारे पास। अरे तो हजूर अब जोन मेरे के दुख कीन है कि 2-2, 3-3 रोज़ बच्चे लोग खाने नहीं पुगता रहा है, 10-10, 12-12 रोज़ खाने नहीं पुगता सा है। कहूँ 1 किलो लावा जाए, कहूँ आधा किलो लावा जाए, बेचत लकड़ी सब तबीयत सब मच्छाए गवा हमारे। का करिए, अब जांगर घट गवा, अब का खावा जाए। अरे कंधवा तो दिखाई नहीं खोल के रे हम, देखो हजूर हमारे कंधा में यही कही हो कि कहा था जो देखो हेरो लकड़ी बोकेरा। हाँ ये हेरो, अब ये सब बाहर जाम गवा, नहीं तो भैंसा था। कति वर्षको उमेरदेखि दाउरा बोक्नुहुन्थ्यो? अरे वही तो समझो 40-45 से शुरू हुआ है हजूर दाउरा बोक्न थाले। हाँ खेती पाती करी थे तो अब जो आराम है, 4 पैसा मिलत है, खाए के यहाँ सुख है। अब तो नहीं भूखन मरी थे, पहले भूख। स्वस्थ भयो। अरे अब तो है ये है हजूर, का किन जाए। आफ्नो बारीको ताजा तरकारी खान पाइयो। हाँ अरे हमका तो तरकारी लौकी, कोहड़ा, तोरई, भिंडी, यही सब्जी बढ़िया लागत है। हाँ यही तो समझो भाटा भवा, तोरई भवा, लौकी भवा, यही सब खरीद के लावा जाता है। अहिले आफ्नै बारीमा फल्छ। अरे अब तो अपने बारी में यहाँ जब मेहनत करी हो तो भाटा है, मिर्चा है, करेला है, लोबा है, सब चीज़ पैदा होता है जो रोजी खान पाइयो। हाँ जब मन चाह तब खाए मिल जाता है। सुन्दर लोनियाको दाउरा बोक्दा शरीरमा लागेको घाउ अझै ताजा भए पनि तरकारी खेतीबाट आउने आम्दानीले घाउको दुखाइ कम गराइदिएको छ। कृषि कर्म गर्ने र कृषि कर्मबाट आएको आम्दानीबाट रमाउने सुन्दर लोनियाको तरकारी खेतीसँगको जीवन कथा हामीलाई पनि सुन्दर लाग्यो। यो वृद्ध अवस्थामा पनि तरकारी खेतीबाट जीविकोपार्जन गरिरहेका कृषक लोनियाको दैनिकीले अरू किसानलाई पनि हौसला मिल्छ। यस्तै स्थानीय कृषक बासमती यादवको जीवन पनि कृषि पेसामै रमेको छ। बासमतीका पसिना कृषि कर्ममा मोतीदाना सरी छन्। बिहान उठेदेखि बेलुकासम्म खेतबारीमै रमाउने बासमतीको विगतको जीवन कथा त्यति मिठो छैन। हिजोको अभाव, कष्टकर दैनिकी, असहजता आज आएर सरल र सहज भएको छ। कृषि कर्मपछि बासमतीको जीवन नाम जस्तै भएको छ। पहिलादेखि आजभोलि त फरक छ, किनकि अब पहिला हामी धान गहुँ गर्दा कम फाइदा हुन्थ्यो, अनि आजभोलि तरकारीमा त बढी फाइदा हुन्थ्यो। अनि घर खर्च पनि बच्चा बच्चीको पढाइ लिखाइ सबै त्यसैमा आउँछन्। पहिला त मजदुरी गर्नुहुन्थ्यो, तर अब आजभोलि तरकारी सिकेर पहिला लाहरो बालीमा आउँछ बर्खा मौसममा, अनि यताको हाम्रो काउली, बन्धा, खुर्सानी सबैमा आउँछन्। तालिम कहिले कहिले पाउनुहुन्छ यहीँ हाम्रो सहकारीमा, सरौता नगरपालिकादेखि दिनुहुन्छ, गर्नुहुन्छ। अब हामी सधैँ काम गर्ने मेहनतिया मान्छेले किन डराउनुहुन्छ, कसैको कतैबाट आफ्नो घरको जिम्मेवारी लिएछौँ, बच्चा बच्चीको, अनि आफ्नो खेतबारीको मजदुरी लेबर लगाएर सबै काम गर्नुहुन्छ। अब बोल्नमा किन डर लाग्छन्। पैसा 2-4 रुपियाँ हामी महिलाहरू एकजुट गरेर काम खेतीमा गर्नुहुन्छ, त्यसमा पैसा पनि पाउनुहुन्छ। लोग्ने मान्छेलाई माग्ने छैन, किनकि दिनुपर्ने हो 2-4 पैसा आफ्नो बच्चाको लागि, आफ्नो खर्चको लागि, आफ्नो टुक्ली बुन्दाको लागि, आफ्नो पोसाकको लागि, त्यसैमा त आउँछन्।
कृषि नैबाट आउँछन् म्याडम। अरू केही सोच छैन, त्यति धेरै हामी पढे लेखे छैन। जागरी खानुहुन्छ, खान्न जागरी, कृषि नैबाट खुसी छौँ म्याडम। हिजोका दिनमा धान गहुँ मात्र लगाउने किसानहरूले अहिले तरकारी खेती गर्छन्। तरकारी खेतीबाटै भविष्य उज्जवल देखेका किसानहरूले अन्य अन्नबाली कम मात्रामा लगाउँछन्। कतिपय किसानहरूले त तरकारी मात्रै लगाउने गर्छन्। तरकारी खेती गरेका किसानलाई कहाँ लगेर तरकारी बेच्ने भन्ने पनि चिन्ता छैन। उनीहरूले आफ्नै गाउँको तरकारी सङ्कलन केन्द्रमा तरकारी सङ्कलन गर्छन् अनि त्यो तरकारी व्यापारीहरूले किनेर बजारसम्म लैजान्छन्। आजभोलि किसानहरूलाई तरकारी बेच्न बजार खोज्न पर्दैन। जस्तो गोभी भइगयो, बन्दा भइगयो, हजुरको खुर्सानी भइगयो, ठिकै हुन्छ। हामीहरू सधैँ लैजान्छौँ यहाँबाट बोकेर मन्डी रानी तलाउ हजुर बिक्री गर्न लागि। यही बिक्री गर्छौँ हजुर, सधैँ हाम्रो यही व्यापार हो हजुर। मेहनतको त किसानहरूको ठिकै छ हजुर, गर्छन्। अब मेहनत नगरे त यो तरकारी कहाँबाट आउँछ हजुर। हामीहरू लाग्ने यहाँबाट रानी तलाउ मन्डी बिक्री गर्ने यति हो हजुर। कहिलेदेखि तपाईँले यहाँदेखि तरकारी लान्छ? म लगभग 20 सालभन्दा बढी नै भयो हजुर। फुलटिक्रा हो मेरो घर। अनि यहाँबाट कहिले कम छ भने साइकलमा लिएर जाने, कहिले बढी छ भने रिक्सामा लोड गरेर जाने, त्यस्तै हो हजुर। के फल्छ बढी यहाँ यस्तो फुलकाउली भइगयो, बन्दा भइगयो, खुर्सानी भइगयो, टमाटर भइगयो, कहिलेकाहीँ सिजनको अनुसार हो हजुर। जब जस्तो जसको तयार छ त्यसको, अब जस्तो यहाँ बन्दागोभी यो तयार छ, अब मैले किनिसकेँ। अब अरूको सबै जति थियो सबैजनाको बिकिहाल्यो। अब यो एउटा मान्छेको छ यहाँनिर तयार, त्यसको म लगेर बेचिरहेको छु अहिले। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 पुरैनीका किसानहरूको मेहनतको परिणाम आज यो गाउँ नै तरकारीका लागि पकेट क्षेत्रका रूपमा रहेको छ। किसानहरूको निरन्तरको मेहनत, धैर्यता र लगनशीलतापछि आर्थिक रूपमा पनि जीवनस्तर माथि उठेको छ। अझै मेहनतका साथ कृषि कर्म गर्ने यहाँका किसानहरूको सोच रहेको छ। किसानहरूको यो सोच साँच्चीकै प्रशंसनीय छ। निरन्तर मेहनत गर्ने व्यक्ति नै सफल हुन्छ भने चाहिँ निरन्तर कृषि कर्म गरेपछि नै पुरैनीका स्थानीयको परिचय फेरिएको हो। आर्थिक समृद्धितर्फ उन्मुख भइरहेको यो गाउँका स्थानीय कृषकको जीवनशैलीमा कृषि कर्मको चर्चा गर्दा हामीलाई पनि खुसी लाग्यो। देशका कतिपय स्थानमा खेतीयोग्य जमिन बाँझै छन्। उत्पादन नगर्दा खेतीयोग्य जमिनको उर्वरता हराउँदै गएको छ। भारतबाट तरकारी आयात गर्नुपर्ने अवस्था छ। त्यसैले यस्ता जमिनहरूमा पनि तरकारी उत्पादन गरेर राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सन्देश यहाँका स्थानीयले दिएका छन्। दर्शकवृन्द, हिजोका दिनमा कष्टकर जीवनयापन गरेका बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 22 पुरैनीका स्थानीयहरूको दैनिकीबारे त तपाईँले थाहा पाइसक्नुभयो। हिजोको त्यो अवस्थाबाट गुज्रिएका स्थानीयहरू आज तरकारी खेतीबाट मनग्गे आम्दानी गर्न सफल भएका छन्। आफ्नो जीवनलाई सहज बनाउन सकेको कुरा साँच्चीकै प्रेरणा गर्न लायक छ। यस्तो अभ्यास अन्य स्थानमा पनि हुन जरुरी छ। यसका लागि किसानहरूलाई थप उत्साही बनाउन सरकारवाला निकायहरूले बेलैमा ध्यान दिन आवश्यक छ। हवस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। जय कृषि, जय किसान।